सम्पूर्ण भलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु, संयमतापूर्वक बसिदिउँ। आजको कार्यक्रममा के हुन्छ हामी हेरौँ। कृपया शान्त भएर बसिदिनु होला। हामीले महत्त्वपूर्ण घोषणा सुन्नुपर्ने छ। हल बाहिर पनि आदरणीय महानुभावहरू हुन्छ, भित्र पनि महानुभावहरू हुनुहुन्छ। यो महत्त्वपूर्ण घोषणा सुन्नको लागि संयम भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब यति भन्दै म ढिला नगरी आजका प्रमुख व्यक्तित्व म्यान अफ द डे रवि लामिछानेज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँ हामीलाई आजको यो दिन देखाइदिनु हुने विभिन्न कालखण्डको परिवर्तन लाई भएको असुविधाको लागि म शिर निहुर्याएर क्षमा चाहन्छु र म आयोजक जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो हलको औपचारिक कार्यक्रमपछि यसलाई हल बाहिरबाट पनि बाहिर रहनुभएका साथीभाइहरूलाई सम्बोधन गर्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु र यो औपचारिकता प्रदान गर्नको निमित्त मात्र म हलमा छु। म सुविधाका लागि होइन, केही प्रस्तुतिहरू स्क्रिनमा देखाउनु पर्ने भएका कारणले मलाई यो अनुमति दिनुहुनेछ। यो असुविधाका लागि फेरि पनि क्षमा दिनुहुनेछ भन्ने विश्वास लिएको छु र मलाई विश्वास छ यो यात्राको सुरुवात योभन्दा कठिन हुनेछ। योभन्दा कठिन त्यो यात्राका लागि पनि तपाईँ मलाई र मेरो टिमलाई साथ दिनका लागि आउनु भएको छ भन्ने विश्वास लिएर म आज तपाईहरु समक्ष सिधा कुरा गर्न गइरहेको छु। टेलिभिजनबाट होइन, यहाँबाट सम्पूर्ण देशका लागि। लामो समयदेखि संचार कर्ममा यहाँहरूले मलाई देख्दै आउनुभयो। मैले टेलिभिजनको पर्दाबाट यो देशका स्थापित राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई सुध्र सप्रिय भनेर बारम्बार भनिरहे। आवाज अलि चर्को थियो तर तपाईहरुले कहिले पनि झर्को मान्नु भएन। तर उनीहरू सप्रेनन्, उनीहरूले सप्रिने संकेत पनि देखाएनन्। सप्रिने संकेत मात्र देखाएनन् मात्र होइन, जनमत गुमाउँदै पनि एउटाले अर्कोसँग, अर्कोले अर्कोसँग गठबन्धन गरेर पनि जसरी पनि राज्य सत्ता हासिल गर्ने प्रपञ्च हासिल गरिरहे। विश्वास गर्नुस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौं मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनेट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईहरुलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वक इन डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100 वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ।
आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नु पर्ने छ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुकिनु होला, तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। म केही समय तपाईहरुसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठूला कुरा केही गर्छु भनेर तपाईहरुलाई बाचा गर्दिन। ठूला कुरा गर्नको लागि मैले राजनीतिको बाटो सोचेको होइन। मलाई थाहा छ आम मान्छेका साना साना समस्याहरू सबैभन्दा महत्त्वपूर्ण भएर बसेका छन्। आज एउटा मान्छे अस्पताल पुगेपछि अस्पतालको काउन्टरमा पुगेर के बिरामी भएको हो नाम लेखेर भित्र गएर जचाएर भर्ना हुनुपर्ने भए भर्ना हुने, भर्ना नहुनुपर्ने भए डिस्चार्ज हुने, औषधि लिएर जानुपर्ने हो। तर संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो ठालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायौँ हामीले। तर अब के अझै सहेर बस्ने हो? अब यो आवाजलाई, भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। र म तपाईलाई यो वाचा गर्दछु, तपाईले मैले भन्दा पनि चर्को आवाजमा युगौंदेखि भाषणहरू सुन्दै आउनु भएको छ। आज यो दिन मलाई बोल्ने दिनु होला, तर म जब चुनावमा जानेछु म तपाईलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो मेरो सपनाको देश। म तपाईलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नु होला, नदिनु होला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईलाई विश्वास दिलाउनु पर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्यो भन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकम्मा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो। तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला योजना र ठुला सपनाको कुरा छोडिदिउँ हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरुको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ। र यहाँहरूलाई म बताउँछु, जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पुर्याइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि भिमती छैन। तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि
पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। र हामीले कुन अवधारणाका साथ राजनीतिमा पाइला चालेका छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु। विशेष गरेर आम मान्छेका मुद्दाहरूले नै मलाई यसतर्फ आउन प्रेरित गर्यो। वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर, कलकलाउँदा केटाकेटी छोडेर, भगवान जस्ता बाआमालाई छोडेर माला र टीका लगाएर एयरपोर्टबाट परदेशी भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या मेरो समस्या हो। म ठुलो काम केही गर्न सक्दिनँ होला, तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीबाट घोषणा गर्न चाहन्छु। यसलाई मेरो आज यहाँ म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन। ती दलहरूलाई हेरेँ, मसँग ती दलका आदरणीय नेताजीहरूलाई धन्यवाद भन्नबाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधुला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, भोलि संसदमा उभिएर सोधुला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। प्रचण्डजीसँगको प्रश्न कायम राख्छु, प्रचण्डजीसँगको प्रश्न म कायमै रहला। तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन। तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ। म परिवर्तनका सम्पूर्ण योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। प्राय सबै सुनिदिनु न, धन्यवाद, थ्याङ्क यू सो मच। प्राय सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो। म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। यो देशमा प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन्, केही गिने चुनेका राम्रा मान्छेहरू छन्। म तिनलाई सम्मान गर्न चुक्दिनँ। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिनँ। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र धावा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन उसैको सरकार।
उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। अब म के गर्छु त यहाँहरूलाई म जानकारी गराउँछु। के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु? हो, एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरू भित्रको व्यथिति मेट्ने साहस मेरो हुने छैन। म त्यहाँभित्र विलिन हुनेछु, म त्यो दलभित्र विलिन हुन चाहन्न। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर नयाँ दल निर्माण गरेर क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु। मलाई यी पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्ड पड्काएको छ, अर्कोले अर्को सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन। पार्टीको लागि दुःख गरेको, रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको 5औं लेयरमा बस्छ, एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ। म त्यस्तो पार्टीमा जान्न। मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो तर मलाई थाहा छ यो बाटो असम्भव छैन। मलाई थाहा छ यो बाटो असम्भव छैन। सजिलो काम हुन्छ भनेर म आएको पनि होइन। धेरैले तर्साएका छन् मलाई, कहाँ नयाँ दल बनाउने, कहाँ नयाँ गर्ने, जिल्लाभरि मान्छे राख, वडाभरि मान्छे राख, त्यहाँ मान्छे राख, वहाँ मान्छे राख, मान्छे पाइँदैन। यो के हो? यो मान्छे होइन। देशभरि विदेशमा बसिरहेको मान्छे होइन। के ती मान्छेहरूमा यो देश बदल्ने ताकत छैन? छ। म एउटा प्रतिनिधि पात्र मात्र हुँ। मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमता भित्र अटाउँछ। हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ। मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। म तपाईको भिडमा गएर त्यसलाई खोजेर ल्याउने प्रयत्न गरिरहेको छु र आज सगर्व पूर्ण विश्वासका साथ यहाँहरूमाझ म उभिएको छु कि अब हामी के गर्न सक्छौं र के गर्न गइरहेका छौं म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। समय आएको छ। यो पाइला आज यहाँबाट सुरु भएको छ। यो पाइला अब धेरै अगाडि बढ्नेछ र आजबाट एउटा नयाँ राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिनगन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
मलाई अब यो देशमा पार्टीहरूको कमी भएको होइन। हामी कसरी फरक छौं, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु। तर त्यो भन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। आज सुरुवात कसैले गरे होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बस्दैछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्। म आज पहिलो दिनमा तपाईहरू समक्ष यो देश, यो धरती माता, आफ्ना स्वर्गीय मातापिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई पार्टीमा र्याल सुगान चियाउँदै टाँसिएर बस्ने छैन। यो आम निर्वाचन हो। हामी बहुदलीय व्यवस्थामा छौं, बहु लोकतान्त्रिक व्यवस्थामा छौं। यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठुलो सम्मान र स्वागत छ। कहीँ न कहीँ कसै न कसैले कुनै न कुनै रूपबाट युद्ध छेड्नु पर्थ्यो। तपाईले छेड्नु भएको युद्धमा मेरो साथ छ, समर्थन छ। तर नआत्तिनुहोस्, हामीले देशभरिबाट समानुपातिक भोट सङ्कलन गर्नुपर्ने भएको हुनाले यो प्लेटफर्म तपाईको हो। तपाईलाई पूर्ण अधिकार दिन्छु। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईहरूको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदिन। त्यसकारणले तपाईले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाई वाक्क हुनुभएका दलहरूबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। शब्दको भण्डारमा राष्ट्रिय स्वतन्त्र पार्टी मैले आफ्ना लागि होइन, ती तमाम क्षमतावान आगो लिएर उठ्न चाहेका मानिसहरूका लागि सुरुवात गराएको हुँ, जो स्वतन्त्र उम्मेदवारी दिनका लागि तम तयार भएर बस्नु भएको छ। तपाईँ स्वतन्त्रै रूपमा रहन सक्नुहुन्छ, तर एउटा झण्डा मुनि, एउटा छाता मुनि, एउटा पार्टी मुनि आउनुहोस् र आफ्नो क्षमता प्रदर्शन गरी तपाईँ नै त्यो पार्टी हाँक्न लायकसम्म बन्न सक्नुहुनेछ। म सबैलाई आह्वान गर्न चाहन्छु। अब यो पार्टी कसरी फरक छ यसका केही विशेषताहरू बारे यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रधानमन्त्री हुन चाहेको हो भने पार्टी भित्रको चुनावमा साधारण सदस्य पनि उठ्न सक्ने र सभापति पनि उठ्न सक्ने गरी उठ्नुपर्नेछ र साधारण सदस्यहरूले जिताउँदा मात्रै ती सदस्यहरूले कसैलाई जितायो, प्रत्यक्ष निर्वाचित गरेर पार्टीमा जिताएको मान्छे मात्र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जानेछ र आफ्नो दलभित्र प्राइमेरीमा प्रधानमन्त्रीको उम्मेदवारी दिएर जो जसले पनि दिन पाउनेछ, जितेर जाने मान्छेले चाहिँ आम निर्वाचनमा आफ्नो मन्त्रीमण्डलले घोषणा गरेर चुनावमा जान पाउनेछ। आफ्नो मन्त्री छान्ने क्षमता, आफ्ना मन्त्रीहरू छान्ने क्षमता प्रधानमन्त्री, पार्टीभित्र प्रधानमन्त्री चुनिएर आएको व्यक्तिले पाउनेछ। मेरो मन्त्रीमण्डलमा को हुनेछन् भनेर चुन्ने सुविधा प्रधानमन्त्री, पार्टीभित्र प्रधानमन्त्रीको उम्मेदवार चुनिएका व्यक्तिले पाउनेछन् र प्रदेशका मुख्यमन्त्रीलाई पनि त्यही लागू हुनेछ। राइट टु रिकल एन्ड राइट टु रिजेक्ट। मैले चुनेर, तपाईले चुनेर पठाएको मान्छेले राम्रो काम गरेन भने साधारण सदस्यहरूको भोटबाट फिर्ता होइन, कथालो समातेर फिर्ता ल्याउने व्यवस्था हामीले गरेका छौं र रिजेक्ट गर्न पाइने राइट टु रिजेक्टको व्यवस्था पनि हामीले यस पार्टीभित्र गरेका छौं। म अर्को पनि जानकारी गराउँछु यहाँलाई। म 7 वटा विशेषता प्रस्तुत गर्छु। डिजिटल डेमोक्रेसीको अभ्यास हामी अब यस पार्टीमा गर्नेछौँ। अर्थात् तपाईले डिजिटल्ली आजैबाट सदस्यता सुरु हुनेछ। तपाईँ त्यसको सदस्य भइसक्नु भएपछि तपाईले भोट हाल्ने, आफ्नो क्षेत्रमा भोट हाल्ने अधिकार पाउनुहुनेछ र महत्त्वपूर्ण मुद्दाहरूमा भोट हाल्ने मात्र होइन, त्यहीबाट डिजिटल्ली तपाईले भोट हाल्नुहुनेछ। महिनौं लाएर घुर्दै मतपत्र ल्याउँदै राख्दै गन्दै गर्ने त्यस्तो युगबाट मुक्त गर्न पहिला आफ्नो पार्टीभित्र, पछि देशैभरि प्रयास गर्नेछौँ।
परिवारवादलाई पूर्ण रूपमा निषेध। केन्द्रीय समितिका कुनै पनि त्यहाँ केन्द्रीय समितिमा कुनै पनि नातागोतालाई पार्टीले नियुक्तिहरू दिने छैन। सरकारका तर्फबाट समेत नातागोतालाई पूर्ण रूपमा निषेध गरिनेछ। कुनै पनि नातागोतामा पर्ने मान्छेहरूलाई कुनै पनि पदमा न नियुक्ति गरिनेछ न ल्याइनेछ। कुनै पनि ढङ्गमा परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको छ। एउटै पार्टीबाट प्रत्यक्ष रूपमा परिवारका कुनै पनि सदस्यले कुनै पनि लाभको पद पाउने छैनन्। त्यसै गरी म अर्को विशेषता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजसम्म राजनीतिक दलहरूमा तपाईँले सुन्दै आउनुभएको आवाज कार्यकर्ता कार्यकर्ता। अब आउनुहोस् यो कार्यकर्ता भन्ने शब्दको युगलाई समाप्त पारिदियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही कार्यकर्ता हुनुपर्ने छैन, सदस्य मात्रै हुने हो। कुनै भातृ संगठन छैन, हुँदैन, हुनु हुँदैन। कुनै पनि भातृ संगठन छैन। त्यो भातृ संगठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौँ। नो, पाइँदैन कुनै पनि। र सदस्य र फलोवर बन्न सकिनेछ र सदस्यसँग पूर्ण अधिकार रहनेछ। कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू सिपमूलक कार्यक्रमहरूमा सहभागी हुने बाहेक तपाईले चुनावमा भोट हाल्नु बाहेक केही पनि गर्नु पर्दैन। तपाईसँग काम हुन्छ, गर्नका लागि काम पेसाको ग्यारेन्टी गरिदिइसकेपछि अस्पताल स्वास्थ्य शिक्षा लगायतका विषयहरूमा यदि सही ढङ्गले काम गर्ने हो भने मानिसहरूले केही पनि गर्न पर्दैन। आफूलाई मन लागेको मान्छेलाई भोट हालिदिए मात्र पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता कोही पनि हुनु पर्दैन। कसैले कसैको झोला बोक्नु पर्दैन। सही विचार होस् हो, तर समय समयमा यस्तै भेलाहरू आयोजना गरेर आलोचना मात्र सुन्ने संगठनको चाहिँ नि हामी सोचाइमा छौँ, त्यसको अवधारणा बनाइरहेका छौँ। हामी तारिफ र वाह होइन, आलोचना सुन्नको लागि टाउन हल मिटिङहरू अनिवार्य गर्नेछौँ, जहाँ विचार प्रस्तुत गरेर आफ्नो नेतृत्वलाई खबरदारी गर्न पाइनेछ, आलोचना गर्न पाइन्छ। तारिफै नगर्ने, तारिफ गर्न नपर्ने, बचाउन नपर्ने एउटा अवधारणा हामीले लिएका छौँ र यो जानकारी मलाई दिए। अब राजनीतिक दलको आवश्यकताको बारेमा बताउँछु। दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि राजनीतिक दल भनेको पुल हुनुपर्ने हो। यस्तो पुल, त्यो पुल फराकिलो भयो भने धेरै छिटो विकासवारीबाट पारी जान्छ। बलियो भयो भने अझ धेरै गरुङ्गा विकासका आयोजनाहरू पार हुन्छन् र राम्रो बलियो मजबुत भयो अथवा अलिक कमजोरै भए पनि बिस्तार विकास पास हुन्छ, अगाडि विकासको बाटो खुल्छ। तर हाम्रा राजनीतिक दलहरूले पुलमा घर बनाइदिए अनि आएको विकास त्यहाँ रोकिन्छ। भित्र गएर विभिन्न सर र विभिन्न म्यामसँग सेटिङ मिलाउँछ र बाहिर निस्किन्छ। हाम्रो विकास अड्कियो। विकास अगाडि बढ्नुपर्ने ठाउँमा विकास अगाडि बढेन, विकास त्यहीँ अड्कियो, पुलमा घर बनाइयो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हामीले गराउन अथवा यसलाई सुरुवात गर्न हामी बाध्य भएका छौँ। यसका केही विशेषताहरूबारे मैले यहाँहरूलाई जानकारी गराएँ र हाम्रो पार्टी सञ्चालन गर्नको निमित्त हामी कुनै पनि ठुला उद्योगी व्यापारीहरूबाट चन्दा कहिल्यै पनि लिँदैनौँ। आज यो देशका उद्योगी व्यापारीहरूले स्वतन्त्र रूपमा नियम कानुनलाई मानेर राम्रा कानुनहरूको निर्माण गराएर काम गर्न पाएको भए यो देशको इकोनोमी धेरै माथि जान्थ्यो। तर आज उहाँहरू आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी नेताहरूको चाकडीमा लाग्नुपर्ने बाध्यता आइरहेको छ। हाम्रो पार्टी आम सर्वसाधारणको सहयोग र चन्दाबाट चल्ला। कुनै पनि ठुलो व्यापारी घरानाबाट कहिल्यै पनि एक पैसा पनि हामी चन्दा लिने छैनौँ। हामीलाई दिनु पर्दैन। यो चन्दाको गन्दा धन्दा कहिल्यै पनि हामी कहाँ हुने छैन। त्यसकारणले आम सर्वसाधारण जसले सहयोग गर्न चाहनुहुन्छ, सर्वसाधारण मानिसका थोरै सहयोग धेरैजनाबाट सञ्चालन सङ्कलन गरेर
पार्टी सञ्चालन गर्ने अवधारणा बनाएका छौँ, जसलाई पूर्ण रूपमा पारदर्शी गराएर समय समयमा सम्पूर्ण जानकारी गराउनेछौँ। आजको यो कार्यक्रम पनि हामीले आफ्नै स्रोत जुटाएर जम्मा गरेको पैसा खर्च गरेका हौँ। कुनै व्यापारी घराना, कुनै ठुला उद्योगी व्यापारीबाट पैसा लिएका होइनौँ, कहिल्यै पनि लिँदैनौँ र कसरी खर्च गर्यो भन्ने कुरा समय समयमा औपचारिक रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, आम सर्वसाधारण परिवर्तन चाहने दाजुभाइ दिदीबहिनीहरूलाई सकेको सहयोग हामीलाई गर्नको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तर कुनै पनि ठुला व्यापारी व्यवसायीहरूलाई अब हामीलाई कहिले पनि चन्दा दिनु पर्दैन, निर्धक्क भई आफ्नो व्यापार विस्तारमा लाग्नु हो र यो देशको व्यापार व्यवसाय, यो देशको उद्योग कल कारखाना धन्दा सञ्चालन गर्नको निमित्त हाम्रो तर्फबाट तपाईँलाई गर्नुपर्ने साथ सहयोग रहिरहन्छ। त्यसका लागि तपाईँले हाम्रो ढोका कहिल्यै पनि चाहर्नु पर्ने छैन। त्यो दिन र त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ। र कुनै पनि व्यक्तिले कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन चाहँदा के गर्ने भन्ने बारेमा सानो जानकारी गराउन चाहन्छु। कसैले म यसो गर्छु र उसो गर्छु भनेर पार्टीको टिकट पाउने व्यवस्थालाई हामी अन्त्य गर्नेछौँ। देखाउनु पर्नेछ, जसरी घर भन्दा नक्सा देखाउनु पर्छ र थाहा हुन्छ घर कस्तो बन्छ कि देश कस्तो बन्छ भन्ने कुराको चाहिँ नक्सा हामीलाई चाहिँदैन, चाहिन्छ। प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ, मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लुप्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल, सुशासनको मोडल देखाएन भने हाम्रो पार्टी होइन, जो कोहीलाई पनि भोट नदिनु होला। हात जोड्दैमा भोट माग्ने दिन गयो, दाइ दिदीलाई चाकडी गर्दैमा भोट माग्ने दिन गयो। हामी हेर्न चाहन्छौँ कि तपाईँसँग मुलुक बदल्ने होइन कि आफ्नो क्षेत्र मात्रै बदल्ने योजना कस्तो छ, त्यो योजना हेरेर मात्र भोट दिने एउटा यस्तो व्यवस्थाका लागि हामी प्रयत्नरत रहनेछौँ। र सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। आज पनि यो देशको, यो सहरको एउटा न एउटा गल्लीमा, त्यहाँ गल्लीमा भएको रेस्टुरेन्ट, पब अथवा विभिन्न खानालय, ती ठाउँहरूमा मुलुक निर्माणका लागि विद्वान मित्रहरूको बैठक चलेको छ। म त्यस्ता धेरै बैठकहरूमा सहभागी भएको थिएँ, तर त्यो बैठकले कहिल्यै पनि निष्कर्ष ननिकालेको देखेर दिक्क लाग्यो। मिलेर जाउँ भन्दा केही सुनिँदैन, तर आधी घन्टापछि पुरा टेढो भएर उसित नमिल्ने अन्त्यमा रेस्टुरेन्टको बिल आउँछ, त्यही बेलामा सबैलाई पिसाब आउँछ। अब त्यस्तो बैठक गर्नै पर्दैन। सुरुवात कसै न कसैले गर्नुपर्ने थियो। नेतृत्व अहिले सुरुवात गर्दाखेरि मैले लिएको मात्र हुँ। यहाँ जो कोही क्षमतावान मान्छे आफ्नो नेतृत्व प्रदर्शन गर्न सक्नेछ र त्यसका लागि यो प्लेटफर्म बनेको छ। कसैले यसमा आपत्ति मान्नु पर्ने छैन। मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ, तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न आउँछ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। म झापा, डडेलधुरा, चितवनमा चुनाव लड्न डराएको होइन, तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म। त्यस अर्थमा यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन। एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ, तर हामीलाई हार्ने सुविधा छैन। राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। यो राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्योलियो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन। राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। त्यसकारणले हामी आवेशमा आएर होइन, भावनामा बगेर होइन, सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउने हुन्छ, त्यहाँ उम्मेदवारी दिन्छौँ। र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब
एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ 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 देशैभरिबाट आउनुहोला, रोकौँ। बेथितिको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि। र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, चुक्याएर भोट लिन्न। त्यसका लागि म देश मात्र होइन संसारभरि रहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ र हामीले एउटा खाका, एउटा सामान्य ब्लुप्रिन्ट तयार गरेका छौँ। हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ। त्यसका लागि म RSP think tank nepal @yahoo.com मा संसारभरि छरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला। तपाईँको आइडियाको खाँचो हामीलाई छ। हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। विगत 2 वर्षदेखि हामीले विभिन्न आधारभूत क्षेत्रहरूको अध्ययन गरेका छौँ। हामीलाई RSP think tank nepal @gmail.com मा इमेल गरेर सहयोग गरिदिनु होला। र तपाईँबाट सुरु भएको यो यात्रामा तपाईँलाई आह्वान गरेर हामी अगाडि बढ्छौँ र निर्वाचनभन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरूबारे तपाईँलाई जानकारी हामी गराएर मात्रै तपाईँको सामुन्ने हामी आउनेछौँ। र यो काम म आजैबाट सुरुवात गर्नेछु। अब हामीले धेरै भाषणहरू सुनेका छौँ। चुनावी मैदानमा मैले पनि सायद त्यस्तै अलि मिठो होला अलि तितो होला भाषणहरू गर्नुपर्ने हुन्छ। तर अन्त्यमा भाषणको पछाडि कहिले पनि नलाग्नु होला, योजनाका पछाडि लाग्नु होला। अब आगामी दिनहरूमा हामी कसरी यसलाई विस्तार गर्दै जानेछौँ भन्ने बारे जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। अब गफलाई होइन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने, अब केवल जान्नेलाई छान्ने। सम्पूर्ण जान्नेहरूलाई, जान्ने चाहनेहरूलाई अथवा गर्न चाहनेहरूलाई को छनौट आजैबाट हामी सुरुवात गर्नेछौँ। म यो यात्रामा सहभागी हुनुहुने र विश्वास गरेर यहाँ आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्राको क्रममा यहाँहरूले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वास डगमगाएको दिन खबरदारी गर्नुहोला। त्यो विश्वासलाई डगमगाउन हामी दिने छैनौँ। सम्पूर्ण यस अभियानमा मलाई विश्वास गरी सुरुवाती दिनदेखि जोडिनुभएका सबैजना देश विदेशका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो टिममा अहोरात्र खटेर यति छोटो समयमा यहाँहरूमाझ यो घोषणा गर्ने समय मिलाइदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परिवार आफन्तजनहरूप्रति म आभारी छु। मैले रोजेको बाटो अत्यन्त कठिन बाटो हो। त्यो बाटोमा घरको साथ मिलेन भने मानिस अधुरो रहन्छ। मेरो पाइलामा म छु, न अलिकति पनि विचलित नभई अगाडि बढ्नु भनेर मलाई हौसला दिने, आँट साहस दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। यो यात्राका क्रममा हामीले धेरै हन्डर खानुपर्नेछ। अब हामी कसरी अगाडि बढ्छौँ, घर कसरी चल्ला भन्ने कुराको चिन्ता नलिनु। म काम गरेर भए पनि घर चलाउँछु। राष्ट्र निर्माणको तिम्रो बाटोमा कहीँ पनि अडचन नआओस् भनेर मलाई ग्यारेन्टी गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई साक्षी राखेर। आदरणीय दर्शक महानुभावहरू, अब यसपछि हामी निर्वाचन आयोगमा जानेछौँ। निर्वाचन आयोगमा गएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विधिवत रूपमा दर्ता गर्नको निमित्त निवेदन दिनेछौँ र त्यस लगत्तै हामी हाम्रो पार्टी कार्यालयको औपचारिक उद्घाटन पनि गर्नेछौँ। वसुन्धरा चोकमा सबै पुग्न सक्ने गरी बस चल्ने गरी हामीले हाम्रो पार्टी कार्यालय स्थापना गरेका छौँ। हामी त्यहाँ आजैबाट सुरुवात गर्नेछौँ र आजै नै पार्टीको बैठक बस्नेछ। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौँ। यो टिममा को होलान् भनेर तपाईँलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले
यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ। अब यहाँहरू सबैको अनुमति लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, प्रस्तावित चुनाव चिन्ह सार्वजनिक गर्न गइरहेको छु। घण्टी अब भ्रष्टहरूको दिमागमा घण्टी बजाउँछौँ। यो सुशासनको घण्टी हो, भ्रष्टहरूका लागि एउटा जनाउ घण्टी हो, अर्को एउटा विकास र सुशासनको यात्राको घण्टी हो, सुरुवात हो। यहाँ हामीले प्रस्ताव गरेको यो नाम र यो चुनाव चिन्ह लिएर हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मैले शहीद गेटमा गएर सधैँ शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु। र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ। मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ, खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। भोट केमा सदियौंदेखि नेपालीका सपनाहरू कुनै न कुनै बहानामा प्रत्येक दिन कुल्चिरहेका छन्। तर सपनाहरू कुल्चिँदैमा रहरहरू त नमर्ने रहेछन् नि, होइन साथीहरू? सपनाहरू कुल्चिँदैमा हामीले सुख पाउने रहरहरू मरेका छैनन्। अब त्यो रहरहरू पुरा गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन भइसकेको छ। हामी हिँडिरहेका छौँ, तपाईहरू हामीसँग हिँडिरहनु भएको छ। अब विधिवत रूपमा अबको निर्वाचनमा हामी होमिनेछौँ। रवि लामिछानेज्यूले उद्घोषण गरिसक्नु भएको छ। अबको राष्ट्रिय स्वतन्त्र पार्टी आज विधिवत रूपमा दर्ता गरिसके पछाडि हामी निर्वाचनको निम्ति तयारी हुन्छौँ। यो उत्साह, उमङ्ग, जोसलाई पक्कै पनि हामी निराशा पार्ने छैनौँ। हामी देख्न सक्छौँ कति मानिसहरूका निम्ति रवि लामिछानेजी एउटा आशा हुनुहुन्थ्यो। त्यो आशा अब व्यक्ति नभएर एउटा सिङ्गो पार्टी भएको छ। अबको निर्वाचनमा तपाईँ हामी सबैजना सँगै हिँड्नेछौँ हाम्रो रहरहरू पुरा गर्नको निम्ति। आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रम निकै संयमतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजको यस हलमा विभिन्न ठाउँबाट पाल्नुभएका दिग्गज व्यक्तित्वहरू, वरिष्ठ कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।